Thank you everyone. Yes, sir. Such a beautiful clapping, है म अगाडि खास त्यो किन गएको थिएँ भन्दाखेरि तपाईँले छिर्दै गर्दाखेरि यो किचन ल्याबमा छिर्दै गर्दा ठ्याक्कै अगाडिपट्टि तपाईँले एउटा कोटेसन देख्नुहुन्छ। कसैले याद गर्नुभएको छ? याद गर्नुभएकोले मलाई भन्नुहोस् त के लेखिएको छ? किचन र ल्याब छिर्दै गर्दाखेरि ढोकाको ठिक माथि एउटा कोटेसन छ हो। यस्तो पावरफुल कोटेसन छ, सायदसम्म तपाईँको लाइफको ओभरअल त्यो इमेज नै त्यहाँनिर उतारिएको छ। बुझ्नुभयो? यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ कम बिफोर, गो लेट एन्ड डु समथिङ एक्स्ट्रा। सायद यो सेतो कोट लगाइसके पछाडि तपाईँको करियरमा तपाईँले बेसिक रूपमा बुझ्नुपर्ने, फलो गर्नुपर्ने केही मान्यताहरू छन्, केही सिद्धान्तहरू छन्। त्यो सिद्धान्तलाई यो तीनवटा चिजले चाहिँ एड्रेस गर्न खोजेको छ। यही कोटेसन हामीले यो संस्था इस्टाब्लिस गर्दै गर्दाखेरि हामीलाई दिएर जानुभएको यो चाहिँ चिज हो है। हामी जहिले पनि उहाँलाई भेट्दाखेरि उहाँसँग 2 मिनट समय बिताउँदा पनि हामी रित्तिएको हामी पुरा फिल हुन्छ, हामीलाई पुरा हामी त्यो भरिन्छौँ हामी एकाएक है। उहाँका विषयमा तपाईँहरू जस्तो जो नयाँ सेफहरू हुनुहुन्छ, कोही व्हाइट कोट लगाइरहनु भएको छ, कोही व्हाइट कोट लगाउनु अगाडिको तयारीमा हुनुहुन्छ, क्लास सुरु गरिरहनु भएको छ। कसैले उहाँलाई चिन्नुहुन्छ, सम्भवतः त्यति धेरै सोसियल मिडियामा देखिनुहुन्न, किनभने उहाँलाई सोसियल मिडियामा फुर्सद नै छैन। त्यही किचनमा उहाँ आफ्नो दैनिकी गुजार्नुहुन्छ र विगत 7 वर्ष जति भइसक्यो, 7 वर्ष विगत 7 वर्षदेखि नेपालको पायोनियर इन्स्टिट्युसन, पायोनियर होटल, जसले नेपालमा होटल पनि हुन सक्छ है र विदेशीलाई नेपालमा होटल नै चाहिन्छ र होटलको मेनु पनि बेच्न सकिन्छ। होटलका रुमहरू आजभन्दा त्यो बेला तपाईँलाई म पछि भनौँला, अहिले भन्दा पनि त्यो बेला त्यति महँगो थियो त्यो होटलको प्राइस। आज जो बजारमा हामी 5 स्टारका लग्जरियस होटलहरू भन्छौँ, स्विट रुमहरू भन्छौँ, के रुमहरू भन्छौँ, त्यति बेला त्यति नै प्राइसमा त्यो होटलले आफ्नो सेवा दिन्थ्यो। करिबन 50 वर्ष पुरानो इतिहास भएको सोल्टी क्राउन प्लाजा, अहिले चाहिँ द सोल्टी होटल, काठमाडौँका एक्जिक्युटिभ सेफ युवराज हुनुहुन्छ आज हामीसँग। उहाँलाई भव्य स्वागत गरिदिनुहोस् फेरि एकपटक। संयोगले जुड्दाखेरि यसो दायाँपट्टि देब्रेपट्टि देख्नुभयो, फोन गर्नुभयो, थ्याङ्क यू सो मच, आइदिनु भयो। यो नै न्यानो माया हो र हामीलाई जहिले पनि गुरुको चरण तपाईँहरूलाई छुवाइरहँदा देखाइरहँदाखेरि हामी आफ्नो त आशीर्वाद लिन्छौँ भने तपाईँहरूले पनि त्यो ब्लेस पाउनुहुन्छ र सानो सानो चिजले पनि तपाईँहरूलाई लामो बाटोसम्म डोल्याउन मद्दत गर्छ। सायद यही चिजहरू हो आज हाम्रा ग्रेजुएटहरू चाहिँ ग्लोबली उनीहरू काम गरिरहेको छन्, राम्रो राम्रो कोटीमा काम गरेको छन्, एउटा संस्कार लिएर काम गरिरहेको छन्। किनभने घर जति संस्कारी भयो त्यो घरको हरेक सदस्यले त्यो संस्कार चाहिँ ग्रहण गरेको हुन्छ होइन त। हाम्रो पनि कोसिस त्यही हो। आज हामीसँग हाम्रा सबैका प्रिय आदरणीय विज्ञ होइन, नेपालको यति पुरानो इन्स्टिट्युसनमा यत्रो लामो समय रुल गर्ने, रुल भन्छु म हजुर, एक्जिक्युटिभले किचन लिड गर्नु भनेको सम्भव रुलिङ हो। यो रुल गरिरहनु भएको सेफको बारेमा धेरै कुराहरू छन् मसँग तपाईँहरूलाई सेयर गर्ने भन्दा पनि सेफ अलिकति हजुरले आफ्नो एक्सपिरियन्सहरू, यिनीहरूले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा र के हो भने कसैले चाहिँ हजुर जस्तै एक्जिक्युटिभहरूले लामो समयसम्म एउटा म्यानेजमेन्टलाई चाहिँ कमिटमेन्ट गराएर म्यानेजमेन्टलाई कन्फिडेन्स दिएर चाहिँ गर्नु सकिन्छ। हाम्रा होटलहरू 5 स्टार सब बिक्री भइसक्यो, नेपाली सेक्टर फेरि आउनु थाले कता कता दुःख लाग्छ। प्लिज धन्यवाद है। अब म त मलाई जान्दिनँ नमान्नु टिचर पनि हुन्छ, टिचरले त अब स्टार्टिङ र एन्डिङ प्रपरली गर्छ, म त्यो पनि थाहा छैन है। हाम्रो चाहिँ के छ भने यो गर यो नगर, यो गर यो नगर, त्यतिमा रहन्छ। स्पेसली अब यहाँ मेरोमा साथीहरू त्यो हिसाबले मैले हेलो भन्नलाई आदियो भने अब दिनलाई दिनुहोस् हुन त अब सबैलाई यो कस्तो होला अथवा के होला म यो बन्छु भन्ने ट्रेनिङ त हुनै पर्यो होइन, त्यो भएन हुँदैन। एउटा गट्स हुनै पर्छ। के भन्ने कुरा चाहिँ अहिलेदेखि डिफाइन हुनुपर्छ।
पछि पास गर्छु, त्यसपछि म हेर्छु कतापट्टि जाने, के दुःख छ त्यो नगर्ने, सुख के छ त्यही गर्नेतिर लाग्दा त्यो होइन। जहाँ हार्डवर्क छ, जहाँ समस्या छ, जहाँ चाहिँ अलिकति च्यालेन्ज छ, त्यही सक्सेस छ। फेरि च्यालेन्ज लिनु भने सक्सेसै हुँदैन होइन। त्यो भएर च्यालेन्ज लिन सक्नु पऱ्यो, जान्नु पऱ्यो है। अब बिहान मम्मीले उठाएर चिया खुवाएर पठाउनु भन्दा पनि आफूले उठेर अरूले चिया खुवाएर आयो भने अब राम्रो है। मेरो अफिस आउँदाखेरि यो सुरुवात हो है। अब अहिले आएर सेफको लगाएर चाहिँ सेफै बन्छु अथवा अर्को भन्दा पनि यो फिल्डमा कुनै पनि एरियामा जान सकिन्छ है। तर जहाँ गए पनि 100% हुनु पर्यो है। आफूले के सकिन्छ, कसैले भारी बोक्न सक्ला, कसैले उठाउन सक्ला, कसैले काट्न सक्ला, कसैले सफा गर्न सक्ला, 100% दिनु पऱ्यो क्या। त्यसपछि अर्को स्टेपमा जाने, अर्को स्टेपमा 92तिर हामी स्टोर बोक्दाखेरि 8 तला माथि लानु पर्थ्यो अन्डरग्राउन्डबाट है। लिफ्ट थियो आइटिसीमा जस्ट जइन भएको थियो। त्यहाँबाट माथि जान चाहिँ अब हामी जुनियरहरूलाई त त्यो लिफ्टै चलाउनु नदिने। अनि त्यो रुम सर्भिस युज गर्नु पर्ने। अब माथि जानलाई के गर्ने, अनि त्यो सिँढीबाट हामीले क्रेटमा बोकेर माथि लानु पर्थ्यो। डर लाग्थ्यो कि अब देख्यो भने के गर्ला, हामीले लिफ्ट चलाएर लिफ्टमा चढ्यो भने फेरि कराउला जस्तो लाग्थ्यो कि त्यतिखेर अर्को पाटो हेर्दा चाहिँ अब मैले यो गऱ्यो भने चाहिँ त्यतिखेर सन्तुष्टि हुन्छ क्या। अब मान्छे यो ठुलो होटलमा यसरी गर्दैछु सन्तुष्टि त हुन्छ। अर्को साइडमा के हुन्छ भने म पछि चाहिँ केही न केही त भन्छु। त्यसको लागि दुःख हुँदैन, गल्दैन होइन। हुन्छ नि स्टेप माथि चढ्दाखेरि फिलिङ नै हुँदैन। त्यस्तै हो अहिले जसरी मजाले काम गर्छु तिमीहरू होइन, 100% दियो भने पछि गएर केही न केही त बन्छ। र म विदेशमा काम गर्दा पनि धेरै नेपालीहरूलाई एज ए स्टाफ मैले हायर गर्दा पनि नेपालीहरूले राम्रो काम गर्दैन, राम्रो आउटपुट राम्रो दिने, सबैले यिनीहरूले राम्रो गर्छ भने त्यो कन्सेप्टै छ क्या। इभन इन्डियामा होइन, विदेशमा त्यस्तो छ। नेपालमा अलिकति कम छ है। किनकि के छ भने धेरै कुराहरू अब अलिकति ब्लेन्डेड हुन्छ होइन। फेस्टिभल, आफ्नो पर्सनल कुराहरू होइन, फ्यामिली कुराहरूले होला, अथवा मेहनत अलिकति कम गर्ने कल्चर छ है। त्यो कल्चरलाई चाहिँ हामीले फलो गर्नु हुँदैन। ज्यादा गर्ने, मेहनत ज्यादा गर्ने कल्चरले फलो गऱ्यो भने चाहिँ हुन्छ। जस्तो हरेक सेफहरूले भन्नुहुन्छ होला उहाँहरूले, हरेक मेहनत धेरै छ, दुःख छ, दुःख गर्नुपर्छ भनेर सबै वर्डै त्यही हुन्छ होइन, एभ्रिडे। अब त्यो भन्दा पनि होइन, अब सबै माइन्डमा अब होटलमा दुःख हुन्छ, बेकारमा आइछु अथवा यो भन्दा पनि होइन। दुःख त्यसलाई दुःख होइन, त्यसलाई चाहिँ अपर्च्युनिटी लिने यस्तो छ अरे हामीले त्यस्तो गऱ्यो भने यो बन्छु भन्नु पऱ्यो नि है। त्यो हिसाबले त्यो भन्ने सम्भव छ है। अनि त्यो पछि गएर डिफाइन गर्छु भन्ने होइन। अहिले म बेस्ट बेकर बन्छु भनेर लाग्नु पऱ्यो, अथवा म बेस्ट कुनै एउटा एरियामा बेस्ट बन्छु भनेर लाग्नु पऱ्यो। त्यो सकेर मात्रै अर्को लाइन लिनु पऱ्यो क्या। किनकि हामी 100% हुन सक्दैन कहिले। वर्ल्डमा धेरै यो वर्ल्ड पुजिङ छ नि, धेरै ठुलो छ। जहाँ गएर ती कति हो होइन। त्यो भएर के सिक्ने त भन्दा बेसिक कुरा सिक्ने। बेसिक ठिक भयो भने सबै ठिक हुन्छ है। कुरीलाई मान्छेले धार लगाएको छ भने जे पनि काट्छ नि त, त्यो काट्दैन। वाह, त्यो भएर जति पनि सिकेको छ 100% दियो भने बेसिक कुराहरू जस्तो क्लिनिङ, मैले यसो राम्रो क्लिनिङ गरेको छु। कल्चर अब त्यो जाँदाखेरि क्लिन एज यु गो होइन। जानुभन्दा पहिला सफा गरेर जाने, 100% हुनु पऱ्यो। ऱ्यापिङ ट्यापिङ यो सबै सेटअप कसले के गर्ने डिफाइन हुनु पऱ्यो। कल्चरै त्यही हो नि त। पहिले कोट लगाएपछि म चाहिँ फ्यान मात्रै समाउँछु भने चाहिँ के हुन्छ त, हुँदैन नि त। फ्यान समाउनुभन्दा पहिलाको कुराहरू खोइ गर्नु पऱ्यो होइन। र त्यो कुकिङ मात्रै होइन कि अहिले चाहिँ हामीले के छ भने कुकिङ हुन्छ, कुकिङ छैन क्या। अहिले कुकिङ छ तर त्यसमा अरू कुराहरू जोडिन्छ। अब है हाम्रो पहिला त्यस्तो हुन्थ्यो कि कुकिङ गरेपछि सक्यो। गुलाब जामुन र जलेबी बनाउनेले त्यो बनाएपछि सक्यो उसको काम क्या, मस्त बस्यो। त्यो होइन नि त। अब त त्यस्तो छैन। सबै कुराहरू गर्नु पऱ्यो, सबै कुराहरू सिक्नु पऱ्यो। कटिङ पनि जानेको छ, ऊ पनि जानेको छ, सबै कुराहरू जानेको छ। तर एक्सपर्टिज चाहिँ एउटा कुरामा चाहिँ हुनुपर्छ। फेरि सबै कुरा जानेको छ तर
टिचरहरू पनि सबै कुराहरू भन्नुहुन्छ, तर एउटा एक्सपर्टिज हुन्छ नि, हिसाबको टिचरले हिसाब मात्रै पढाउँछ नि, होइन र? तर उहाँले अरू पनि क्लास लिन त सक्छ नि, सक्दैन? यसो इमर्जेन्सीमा। त्यसलाई एउटा एक्सपर्टिज चाहिँ भन्नुपर्छ है। एक्सपर्टिज बन्यो भने के हुन्छ भने तिमीले आफूलाई प्रुभ गरेको एरिया भन्नु है, म चाहिँ बेस्ट यो बनाउँछु, म चाहिँ सुसी मेकर हो बेस्ट भन्नुभयो होइन, के आउँछ तँलाई बेस्ट के आउँछ त, मलाई फलानु आउँछ, त्यसैबाट थाहा हुन्छ नि। र अरू कुरा पनि 100% हुनु पऱ्यो। बेसिक तिमीले 100% गरेर छोड्ने होइन, जे पनि बेसिकहरू सिक्दाखेरि सस बनाउँदा बेसिक के छ त, 3-4वटा कुराहरू कन्ट्रोल गर्नुपर्छ है। फायर कन्ट्रोल, सल्ट, स्पाइसेस है, ज्यादा चिली हाले पनि गयो, सल्ट तलमाथि भयो नि गयो। फायर कन्ट्रोल होइन, धेरै गर्ने हो कि कम गर्ने हो कि, कुन बेला हाई कुन बेला लो हुन्छ नि, अटोमा आउँछ होइन, गाडी चलाउँदा गियर अटोमा जान्छ नि, हात कुन गियरमा जाने त्यस्तै त हो नि, कति जान्छ माथि कि तल कि मिडियम हो कि, त्यो स्लो कुकिङ बेस्ट, स्लो कुकिङ हाई कुकिङ होइन, स्लो कुकिङमा चाहिँ खाना मिठो हुन्छ है, राम्रो हुन्छ। त्यो भएर बेसिक कुराहरूमा ध्यान दियो भने अरू कुराहरू कुजिनहरू त आफै सिक्दै जाने हो, सिकेर सक्दैन। तिमीले रेसिपीहरू जस्तो कलेजमा चाहिँ अलिकति मार्क्सको लागि पनि रेसिपीहरू याद गर्नुपर्ने हुन्छ, गर्छ होइन, तर तिमीले 1 हप्तापछि सबै बिर्सिन्छ 100%। तिमीले परीक्षाको पहिला सबै रेडी गर्छ, 1 हप्तापछि बिर्स्यो। यसरी बनाउने, हामीले यस्तो गर्छ, पास्ता बनाउँदा यो गर्ने, यो सस यसरी गर्ने, उसरी सबै लेख्छ, तर बिर्सिहाल्छ होइन। कारण के हो त? कारण त्यही हो कि त्यो बेसिक कुराहरूमा ध्यान दिएको हुँदैन। तर तिमीले त्यो नसिकिकन, त्यो नघोटिकन बेसिक सिक यस्तो गरेर छ, यस्तो गरेर छ, यस्तो गरेर छ, तिमीले अन्दाजले गऱ्यो भने पनि नियर बाई हुन्छ क्या, उस्तै चाहिँ मिलिहाल्छ, प्रोसेस मिल्छ। रेसिपिज भनेको यो साइन्टिफिक होइन है, कसरी होइन भने कुनै पनि रेसिपीहरू अथवा भनौँ न ब्रेडको अथवा कुनै कुराहरू, ब्रेड बेकरीको स्पेसली हरेक कुराहरू मेजरमेन्ट लिन्छ होइन, सबै कुराहरू जोखेर युज गर्छ। त्यो पनि कुनै साइन्टिस्टले बनाएको भेटाएको छ तिमीले? छैन नि। साइन्टिस्टले बनाएको फलानु ब्रेड, यो साइन्टिस्टले बनाएको चाहिँ सुसी, यो साइन्टिस्टले बनाएको बिरयानी भनेर छ त? छैन नि। कुनै सेफहरूले, कुनै कुकहरूले कुनै जमानामा त्यो सुरु गर्यो, ट्राई गर्दै जाँदाखेरि त्यो कुराहरू के भयो, पछि गएर एउटा फर्म भयो, रेसिपी फर्म भयो। रेसिपी फर्म भएपछि के भयो, इस्टाब्लिस भयो क्या, वर्ल्ड वाइड भयो त्यो कुराहरू, वर्ल्ड वाइड सबैतिर चल्यो। त्यसपछि के भयो, त्यो स्ट्यान्डर्ड भयो क्या। साइन्टिस्टले भन्दा पनि कुनै सेफहरूले कुनै जमानामा त्यसलाई सुरु गर्यो, बनायो। त्यस्तै तिमीहरू पनि कुनै कुराहरू गर्न सक्छ, बनाउन सक्छ, तर बेसिक कुराहरू ध्यान दिएर ठुलो फ्यान्सी कुराहरूमा याद गरेर काम छैन छ, तर त्यो लिमिटेड समयको लागि बेसिक कुराहरू 100% गर्दै गयो। राइस कसरी पकाउने है, सोप गरेर पकाउँदा त्यो अब्जर्भेसन, त्यो पानी अब्जर्भ गरेर पकाउँदा के गर्ने है, फायरको लेभल के हो, कति राइसमा कति पानी हाल्ने है, अथवा कुन राइसलाई कुन एजको राइसलाई कस्तो हुन्छ त्यति जाने पुगिहाल्यो होइन। यति ग्राम यति भनेर अटोमा आउँछ, अटोमेटिक आउँछ है। त्यो भएर रेसिपिजहरू भनेको चाहिन्छ, तर बेसिक कुराहरूलाई 100% गऱ्यो भने सबै ठिक हुन्छ। त्यो भएर अब रेसिपी नै नपढ्ने भन्ने होइन, एक्जामको लागि सही हो, तर तिमीले सही कुरो चाहिँ के हुन्छ भने त्यो बेसिक कुराहरूलाई रेडी गऱ्यो भने सबै कुरा हुन्छ। मैले त्यहाँ किन फोकस गरेँ भने जब हामी सुरुवातमै ठिक हुँदैन, पछि गएर फ्यान्सी कुराहरू गर्नै सक्दैन। राम्रो गऱ्यो भने तिमीले है यस्तो हिसाबको फर्मुलाहरू सबै याद छ भने 4-5वटा फर्मुलालाई त्यहाँ ट्रायल गर्छौ नि तिमीहरूले है, हिसाब गर्दाखेरि यसले यो लाउँदा हुन्छ, यसलाई लाउँदा हुन्छ, त्यस्तै हो यो पनि गर्दाखेरि आयो भने बेसिक कुराहरू त सबै थाहा छ। राइस ठिक भएन भने यसलाई के सोप गर्दाखेरि अलिक सोप गरेर गर्ने कि, अथवा यसलाई पानी अब्जर्भ गरेर गर्ने हो कि, अथवा राइसको एज के छ है, पानी कस्तो छ होइन, हार्ड वाटर छ कि सफ्ट वाटर छ कि आफै थाहा हुन्छ है। त्यो भएर यो पनि एउटा हामी यो सेफ कोडहरू लगाइसकेपछि हामी एउटा ल्याब गइरहेको ल्याब, जस्तो साइन्स ल्याब
व्हाइट कोट लगाएर टोपीहरू लगाएर मास्क लगाएर जान्छ। कारण के हो भने जम्सहरू पनि जान्छ, खराब नहोस् है, अरूलाई केही नहोस् भन्ने छ नि त, त्यस्तै होइन। त्यो भएपछि के हुन्छ, सेफहरू पनि त्यस्तै हो कि एउटा ल्याबभित्र काम गरिराखेको हो, धेरै केमिकलहरू चलाउनु पर्ने हुन्छ, एसिडहरू चलाउँछ, भिनिगर भन्ने एसिड त होइन, एसिडिक एसिडबाट भिनिगर बनाउँछ होइन, पानीको मात्र मेजिङ गरेको। त्यो हुँदा हामीले केमिकल पनि चलाएको हुन्छ, अरू कुराहरू पनि चलाइरहेको हुन्छ, हामी ल्याबमै काम गरिरहेको छ। हाम्रो हातबाट गएको खानाहरूले चाहिँ मान्छेहरूको हेल्थमा डाइरेक्ट इम्प्याक्ट पर्छ होइन, राम्रो दिए राम्रै हुन्छ, नराम्रो दिए नराम्रो, अथवा फुड पोइजनिङहरू हुन्छ है। फुड पोइजनिङहरू किन हुन्छ कसरी पर्दा थाहा हुन्छ है, धेरै त्यसमा अब तिर जाँदा धेरै लामो हुन्छ। त्यो लेभल हामीले त्यो छुट्याउन सकिएन भने के त, हामी ल्याबमा काम गर्ने मान्छे गडबड गरेको मान्छे बिमारी हुन्छ, मर्छ है। त्यो भएर हामी अब ल्याबमा काम गर्ने हो, त्यो एउटा रेस्पोन्सिबिलिटी चाहिँ एकदम हाई हुन्छ, एकदमै हाई। पछि त्यो काम गर्दै गएपछि हामी एसोसिएसनमा लर हुन्छ, होटेलमा जाँदा आफ्नो होटेलमा हाम्रो ट्रेनिङै गर्दा हेर्छौँ त्यो कुराहरू चाहिँ त्यहाँ काहीँ न काहीँ टच भएको हुन्छ नि त है। त्यस्तै अब सेफहरू भएन, अर्को लाइनमा गयो उसले त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने बेसिक कुराहरू है। पानी हाल्दा कसरी हाल्ने, हाल्दाखेरि के गर्छ, ढाक्नु छ कि के हुन्छ नि त प्रोसेस, त्यसको धेरै छ, ती कुराहरूले ध्यान दिन्छ है। घरमै मानिदिउँ, हामी गर्दैनौँ, घरमा पानी दिँदा एउटा ससरमा अथवा केहीमा ढाकिन लिएर गएर ग्लास राखेर पानी अब राइट साइडबाट हो कि लेफ्ट साइडबाट हो कि त्यसको प्रोसेस छ। हाल्यो भने त त्यसले के हुन्छ निसन्देह भन्छ भने त्यो भएर मेरो चाहिँ सोचाइमा है के छ भने हामीले काम गर्दा जहिले अड काम गर्नुपर्छ कि, अड खराब होइन क्या, अड भनेको बाङ्गोटिङ हो क्या, स्ट्रेट गर्नु भने हुँदैन। जस्तो तिमीले प्लेटिङ गऱ्यो भने फ्ल्याट प्लेटिङ गऱ्यो भने राम्रो लाग्छ लाग्दैन, त्यसलाई अड प्लेटिङ गऱ्यो भने के लाग्छ राम्रो लाग्छ। प्ल्याटरहरू डिफ्रेन्ट अथवा त्यो खानाहरूको तिमीले साथै गरेछ भने क्याच हो कि कसैले लामो कपाल पारेर आइरहेछ जेन्ट्सहरूले भने उसले हेर्छ है परिवार अथवा गाडी यति आएछ हजुरले भनिहाल्यो लामो आइरहेछ भने परबाट हेर्छ, उसको युनिकनेस छ नि त, उसको एउटा फ्यासन होला के होला सबैको आँखा त्यहाँ पहिला जान्छ है, हो कि त्यस्तै हो। खाना पनि त्यस्तै हो, केही कुराहरू अड छ, अड भनेको नराम्रो होइन, राम्रो समथिङ डिफ्रेन्ट, त्यो कुराहरू भयो भने के हुन्छ क्याच डेफिनेटली टेस्ट चाहियो है, त्यस्तो हुनु पऱ्यो नि, बेसिक कुराहरू हुनै पऱ्यो। अब मैले भने बेसिक कुरा ठिक अटोमेटिक के हुन्छ है, बेसिक कुरा ठिक भएपछि सबै ठिक हुन्छ। त्यो भएर हामी चाहिँ एउटा गाडीको इन्जिन जस्तो भन्नुपर्छ, सबै रिपेयर गरेर गाडी रेडी रन हुन्छ। अब गाडी जहाँ पनि सँगै जान्छ भने ठिक आउँदाखेरि आउने बित्तिकै टोइलेट जाने, फलानु जाने, उता जाने, बियर डुब्यो, भोक लाग्यो, के लाग्यो सबै बेसी पहिले रेडी हुनु पऱ्यो है, रेडी त्यो लेभलमा आउनुपर्छ। यो भनेको जब सेन्टर जस्तो काम गर्ने भयो भने जाने ठाउँ है, त्यो कुराहरू रेसिपी सिकेर पनि सक्दैन, कहिले पनि सक्दैन, बेसिक कुराहरू बेसिक कुरा ठिक छैन भने नै भयो। अब बेसिक कुराहरू सबै गर्छ, युनिफर्म कतिको सफा कतिको छ, अथवा कसैले चाहिँ काम देखाउनले छिटा छिटा गरिरहेको छ गऱ्यो भने देखाउँछ होइन, त्यो होइन है, प्र्याक्टिस हुनु पऱ्यो है। राम्रो है, त्यो भएर कस्तो भन्दाखेरि पछि गएर तिमीले अब मैले भन्दा चाहिँ है हेर्दै थाहा हुन्छ कि उसले त्यो काम गर्दाखेरि स्ट्यान्ड एकचोटि ग्रिप फर्स्ट ग्रिपमै थाहा हुन्छ उसले लाइट कसरी समाउँछ, चलेको कसरी सेट गरिरहेको छ, अथवा उसको एप्रोच कस्तो छ भने थाहा हुन्छ कि यसले काम गरिरह्यो है। हामीले टिभीहरू दिँदा पनि यस्तो कुराहरू धेरै रेसिपी अथवा यो टिभीले गरेर काम छैन, बेसिक कुराहरू हुन्छ मैले भन्नु है, त्यो त्यसमै थाहा हुन्छ। त्यो भएर राम्रो गर, बेसिक कुराहरू ध्यान दियो र साथीभाइ मजा पायो भने भित्र आएर सिरियस गर्नुपर्छ, मल्टिपल माइन्डमा जाँदैन होइन। अब मैले पास भने जान्छ यस्तै हार्डवर्क गरिदिनु
हेर्नु बेस्ट सेफ भएर जानु पऱ्यो होइन। लेडिजहरूले बिहा गर्न अरे भने गरेको डिफ्रेन्ट आइटमहरू दियो अरे गेस्ट आयो अरे मानिलियो होटेलको स्ट्यान्डर्ड कुनै कुराहरू एउटा देउनु कस्तो खुसी हुन्छ अथवा ग्रुपको ग्यादरिङ होला पनि है कसैको मम्मीहरूलाई भन्दा त्यहाँ अरे त्यो पर्दैन अब भोलि पछि छुट्टी छ मै हेर्छु आज पुरा टोटल मिल बिहान बेलुकासम्म प्र्याक्टिस गरेर त्यो नयाँ कुरा हुन्छ है सिकिन्छ परिवारमा पनि म केही त हुँदो रहेछ होइन सिकेछ यसले भन्छ है यस्तो कुराहरूलाई चाहिँ ध्यान दियो भने चाहिँ हुन्छ प्र्याक्टिस पनि हुन्छ परिवारमा राम्रो हुन्छ परिवारबाट अलिक हल्ला हुन्छ बाहिर समाजमा राम्रो हुन्छ समाजमा भइसकेपछि देशमा हुन्छ होइन त्यस्तो हो नि त होइन के भएर तिमीहरूले डिग्री मात्रै लिएर भोलि गएर ठुलो मान्छे सक्दैन 100% काम सक्छ 100% काम तिमीले 100% गऱ्यो भने इम्तियाज पुलिसको नाम सुनेछ बलिदान भन्ने लोकपाल है उसलाई चाहिँ लखनऊको कुनै कबाब सेन्टरमा बाटो कबाब बेचिरहेको बेला आइटिसीको ओनरहरूले चाहिँ मिठो लाग्यो उहाँलाई लिएर गएर पछि गएर उसलाई मास्टर सेफ लिएर उसलाई डाइरेक्ट हेरेर उसमा राखेर गरिरहेको है काम गरिरहेको जमाना 10-15 लाख आइसी गरेको 90s को दशकमा लिएर राखेको उहाँलाई त्यसरी राखेको भएर उसले कुनै डिग्री छैन उसले पढा लेखा छैन एउटा छ भनेपछि त्यस्तो लेभल थियो अहिले अहिलेको जमानामा त्यो हुन्थ्यो अहिले नगर्ने भन्ने गर्न चाहिन्छ सबैको नलेज चाहिन्छ साथसाथमा हाम्रो आफ्नो काम पनि चाहियो है तिमीहरू पछि डिग्री लिइसक्दाखेरि तिम्रो 100% गर्नु कस्तो राम्रो हुन्छ डिग्री लिइसक्यो अनि काम सिक्यो अनि गएर पनि गऱ्यो काम सिक्यो यो काम त तिमीहरूले घरमा पनि सिक्छौ यहाँ त झन् राम्रो सेवाले सिकाउनुहुन्छ घरमा पनि सिक युट्युब हेरेर सिक्ने भन्छ नि मान्छे युट्युबमा भएको कुराहरू अथवा इन्टरनेटमा भएको कुराहरू कुनै पनि भेटरान सेटले हाम्रो हुँदैन है भेटिएको छ छैन ताजको फलानी सेटको रेसिपी भनेर युट्युबमा हालिरहेको छ घरको मान्छेहरूले प्र्याक्टिस गर्ने जुनुन भएको मान्छेहरूले हाल्या हुन्छ नथिङ रङ राम्रो हुन्छ तर त्यो कमर्सियल हिसाबमा सायद मिल्दैन है घरको हिसाबले चल्ला कमर्सियल्ली चाहिँ फिट नहुन सक्छ त्यो भएर आफूले प्र्याक्टिस गरेका कुराहरू चाहिँ राम्रो युट्युबमा हेर्ने गर्ने हेर्ने के राइट के रङ भनेर छुट्याएर त्यो है अनि सेटले चाहिँ के टिप्सहरू दिनुभएको छ बिगिनरलाई प्रोफेसनललाई र एक्जिक्युटिभ लेभलमा है यो चिजहरू स्टेप बाई स्टेप भन्नुभएको छ नि सेटले है के कुराहरू यहाँ बुझ्ने के कुराहरू त्यहाँ बुझ्ने के कुराहरू त्यहाँ बुझ्नको लागि यहाँ गर्ने कुरा भन्नुभएको छ नि होइन त्यो कुराहरू कसले फलो गर्ने भन्नुहोस् त सबैले
पक्का हो नि Yes, sir. सेफले बाहिर भने जस्तो कमीको गो लेट एन्ड डु समथिङ एल्स अलिक सेफले भन्नुभएको छ नि फरक गर्नुहोस् अलिकति युनिक हुनु पऱ्यो पृथक हुनु पऱ्यो है सबैले चिज त गरी बुझ्दै हुन्छ तर तपाईँको प्रेजेन्टेसन के हुन्छ भन्ने चिजमा महत्त्व राख्छ भन्नुभयो नि त्यो कसले गर्ने नर्सरी पढाए जस्तो त नगर्ने मात्र भन्नु न एकजना मात्रै निस्कौँ न सबैले गर्ने हो नगर्ने को कसले भन्नुहोस् त ल नगर्ने को सबैले गर्ने है सेफले हरेक सेफको आफ्नो हरेक सिक्वेन्समा तपाईँहरूलाई जो सेफले इन्क्लुड गर्नु भएको छ त्यो एक्सपिरियन्स बोलेको है सेफको बारेमा म भन्छु जति बेला सेफ एजुकेटेड हुँदै हुनुहुन्थ्यो बजारमा एउटा हल्ला त्यतिखेर हामीलाई धेरै फास्ट होटलमा चाहिँ कसरी कसरी सेफ गर्नुहुन्छ है धेरै फास्ट होटलमा त्यतिखेर पनि बाहिरका सेफहरू हुनुहुन्छ बाहिरका सेफहरू नराम्रो होइन हामी धेरै कुराहरू सिक्छौँ तर हामी चाहन्छौँ कि हाम्रा एक्जिक्युटिभ सेफहरू जस्तै आज हामीले एउटा सेफ हुनुहुन्छ धेरै प्रपर्टीहरूमा चाहिँ एक्जिक्युटिभ सेफहरू हाम्रो नेपालको प्रपर्टीहरूमा कन्सल्टेन्ट गरिरहनु भएको छ एक्जिक्युटिभ लेभलमा हुनुहुन्छ होइन त्यो बेला अलिकति खडेरी थियो नेपाली सेफहरू फेरि अब छैनन् कि क्या हो भने जस्तो पनि भएको थियो अवस्था बाहिर जान्छ अलिकति समस्या पनि छ होइन अलिकति डेडिकेटेड भएर यो प्रपर्टीमा काम गर्नु यो हाम्रो इन्डस्ट्रीमा काम गर्नु त्यो आफैमा पनि एउटा ठुलो पेसेन्स हो कि हृदयलाई बाँधेर राख्न सक्नुपर्छ है त्यो बेला चाहिँ एक्जिक्युटिभ सेफको रूपमा युवराज सेफ त्यहाँ जाँदै गर्दाखेरि एउटा विस्पर थियो एउटा साउन्ड थियो बजारमा यस्तो जब्बर मान्छे हो जसलाई महिना दिन पनि होटलमा बसेर 24 घण्टा काम गर्नु पऱ्यो भने पनि यो मान्छे काम गर्छ त्यसरी जितेको एक्जिक्युटिभ हो त्यसरी पाएको म आज सुनाउँछु तपाईँहरूलाई पनि सुनाउँछु त्यो अलिकति एक्स्ट्रा भन्दै हुन्छ नि सेफले त्यो चाहिँ यिनै हातहरू हुन् जो 10औँ यहाँ लेखिरहनु भएको छ जसले वर्ल्डको पावर होइन पावर अफ हाउस भन्छ नि होइन पावर हाउसहरू पर्सनालिटीहरूलाई खाना सर्भ गर्नु नरेन्द्र मोदीदेखि लिएर धेरै भिआइपिजहरू हुनुहुन्छ जो नेपाल भ्रमणको क्रममा आउनुहुन्छ धेरै सेलिब्रेटेड हुनुहुन्छ मोदीको सानो किस्सा खास गरेको चाहिँ खानामा चाहिँ मलाई कस्तो मन पर्थ्यो अनि मैले पछि रेकमेन्ड गर्दाखेरि बनाइसके पछाडि त्यो एप्रिसिएसन जब एक्जिक्युटिभले पाउँछ नि त्योभन्दा ठुलो एचिभमेन्ट के पनि होइन आफ्नो काम पनि पाएको त्यो कस्तो हुन्छ भने त्यसलाई एकजनाले भने टिमले गरेका हुन्छ होइन म त फ्रन्टलाइनमा गयो होइन हाम्रो टिमलाई चाहिँ त्यो हिसाबले ट्रेन गरिसकेका हुन्छ कि भिआइपी लेभललाई के गर्ने धेरै कुराहरू हुन्छ नट ओन्ली टेस्ट धेरै कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ त्यो गरेर हामीले अन टाइम डेलिभरी गर्नु पऱ्यो उहाँहरूको लाइट्सलाई ध्यान दिएर है त्यो गर्दापछि उहाँहरूले अब डेफिनेटली हामीले मन पराउने गरी नै गर्नु पऱ्यो है मन पराउनु भएको छ है एप्रिसिएसन मिडिया छ उहाँहरूले है बेसिक कुराहरू नै अब यो चलन छ अब ठुलो मान्छेहरूले चाहिँ महँगो खानाहरू भन्ने कुराहरू होला होइन बेसिक कुराहरू घरको खानाहरू हुन्छ नि बेसिक कुराहरूलाई ध्यान दिनुहुन्छ है हेल्थको कुरा पनि आउँछ र उहाँहरूले बेसिक कुराहरूलाई रिक्वेस्ट गर्दाखेरि हामीले त्यो कुराहरू डेलिभरी गर्दाखेरि मलाई त घरकै जस्तो याद आयो यस्तो राम्रो भयो राम्रो भयो भनेर उहाँहरूले चाहिँ एप्रिसिएसन चाहिँ सेयर गर्नुहुन्थ्यो र कतिपय कुराहरू लेखेर जानुहुन्छ यस्तो यस्तो भएर है सेयर गर्नुहुन्छ मैले यस्तो सोचेको थिइनँ नेपाललाई तिर आउनुहुन्छ भनेर त्यो कुरा त समस्त टिमको लागि हो नि त होइन एज अ इन्चार्ज डेफिनेटली एप्रिसिएसन त पहिला पायो होला एज अ टिम लिडर भएर पाएको थियो होइन फाइनली हेर्दा कन्फ्लिक्टो लाग्यो भने हामीले कसैलाई सर्भ गरिरहेको छु भने नेपालले सर्भ गरे होला नि त मैले अथवा टिमले नेपालले सर्भ नेपालमा यस्तो हो भन्ने कुरा यस्तो खाएँ भन्ने कुराहरू आउँछ हाम्रो लोकल कुराहरूलाई पनि हामीले जोडेर आउँछौँ त्यहाँ काहीँ न काहीँ कति कुराहरू मिल्दैन त्यहाँ हामीले भने जति कुराहरू दिन पनि मिल्दैन किनकि धेरै कुराहरू उहाँहरूको अनुमतिमा हुन्छ त्यो भएर हामीले कोसिस गर्छौँ कि नेपालको अलिकति झल्को जाने गरी उहाँहरूले के गरोस् है त्यो कुराहरू हामीले अलवेज अगाडि सारेर आउँछ र प्रायः भिआइपीहरूले चाहिँ कमेन्टमा चाहिँ एक्सिडेन्ट भन्दा नि माथि के हुन्छ होइन त्यो भएर एउटा चाहिँ हामीले
एयरपोर्टमा जाँदाखेरि कार त यस्तो थियो अथवा त्यो बाटोमा यस्तो देखाएको थियो अथवा डेकोरेसन थियो भनेर यादै गर्दैन नि, याद गर्ने के हो त खाना होइन। त्यो भएर हामीले प्राउड चाहिँ हुनुपर्छ त्यसमा है। ओके तपाईँले यो बोर्ड लाउनु भएको छ, यस्तो प्रोफेसन नहुनु छ फेरि खोल्नु पर्दैन। मैले पटक पटक भनेको छु दोस्रो खाने यो एज फ्याक्टरले पनि भन्दैछु म, र स्किल र प्रोफेसनको हिसाबले यस्तो जति बढी पनि अनुभव बढ्दै जान्छ। तर एक्साइटेड भनेको छ आफूलाई अपग्रेड चाहिँ गर्नुपर्छ है, एक्सेप्टेन्स चाहिँ गर्दै जानु पऱ्यो। मलाई लाग्छ तपाईँहरूमा एउटा संस्कार चाहिँ छ र बस्छ र बनाउनु पनि पर्छ। थ्याङ्क यू सो मच युवराज सेफ।